हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको ओल्ड मुभी टाइपको यस्तो टाइपको भिडियो चाहिँ एकदमै ट्रेन्डिङमा रहेको छ र यो चाहिँ खासमा इन्स्टाग्राम रिलमा चाहिँ ट्रेन्डिङमा थियो भने तपाईहरुले यो टिकटकमा पनि यस्तो टाइपको ओल्ड टाइपको भिडियो एडिटिङ देख्न सक्नुहुनेछ र यो भिडियो कसरी बनाउने म सम्पूर्ण कुरा तपाईहरुलाई भिडियोमा भन्नेछु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। सबभन्दा पहिले तपाईहरुलाई यो एडिटिङको लागि चाहिने भनेको एउटा क्यापकट एप रहेको छ भने अर्को तपाईहरुलाई इन्स्टाग्राम एप चाहिने हुन्छ। इन्स्टाग्राम र क्यापकट एप तपाईहरुले दुईटै चाहिँ लेटेस्ट भर्जनको युज गर्नुपर्ने हुन्छ। इन्स्टाग्राम यो रहेको छ। ओके, सबभन्दा पहिले म तपाईहरुलाई यहाँ क्यापकट एपमा के गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु, किनभने हामीले इन्स्टाग्राममा आफुलाई चाहेको सङ हामीले भेट्दैनौँ। त्यही भएर मैले तपाईहरुलाई जुनसुकै सङमा बनाउनु छ भने त्यो सङको लागि जस्तै मसँग यहाँ हेर्न सक्नुहुन्छ फोनमा एउटा चाहिँ मेरो विदाउट एडिट यानी कि यस्तो टाइपको नर्मल फोटो रहेको छ भने यो फोटोलाई मैले चाहिँ यस्तो टाइपको भिडियो बनाउन गइरहेको छु। सम्पूर्ण कुराहरू म तपाईहरुलाई भिडियोमा सिकाउने छु र यसमा तपाईहरुले हेर्नुहुन्छ यो साउन्ड चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। तपाईहरुलाई कुन साउन्ड युज गर्नु छ त्यो साउन्डको भिडियो तपाईहरुले सबभन्दा फर्स्टमा आफ्नो फोनमा सेभ गर्नुपर्ने हुन्छ। एकछिनको लागि मेरो यही भिडियो रहेको छ, यो भिडियोको साउन्ड चाहिँ मैले युज गर्छु। तपाईहरुलाई जुन भिडियोको साउन्ड चाहिन्छ त्यो भिडियो फोनमा सेभ गर्नु होला, टिकटक वा तपाईहरुले कुनै पनि एपबाट। त्यसपछि सिम्पली क्यापकट एपमा जानु होला, न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। सुरुमा यहाँ फोटोजमा गएर तपाईहरुले कुन फोटोलाई चाहिँ त्यस्तो टाइपको इफेक्ट दिने यानी कि तपाईहरुले ओल्ड फिल्म इफेक्ट चाहिँ कुन फोटोमा दिने त्यो फोटो सिलेक्ट गरेर यहाँ एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि तपाईहरुको फोटो यहाँ स्क्रिनमा आउनेछ र तपाईहरुको यदि लास्टमा एन्डिङ छ भने यो एन्डिङलाई क्लिक गरेर डिलिटमा क्लिक गरिदिनु होला। यसपछि फेरि स्टार्टिङ पोजिसनमा आउनु होला। त्यसपछि एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र तपाईहरुले जुन भिडियोको चाहिँ साउन्ड तपाईहरुले युज गर्न चाहनुहुन्छ त्यो भिडियो यहाँ सिम्पली सिलेक्ट गरेर इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यति गर्ने तपाईहरुको भिडियोको साउन्ड चाहिँ आउनेछ। ओके, अब तपाईहरुले यो फोटो र साउन्ड बराबर बनाउनु पर्ने हुन्छ, किनभने हामीले चाहिँ साउन्ड बराबरको भिडियो बनाउनु पर्ने हुन्छ। ओके, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले साउन्ड र फोटो चाहिँ बराबर। अब हाम्रो भिडियोमा यहाँ केही पनि छैन त्यस्तो इफेक्ट, यसमा यस्तो टाइपको भिडियो बनिसकेको छ। अब भिडियोलाई हामी सुरुमा फोनमा सेभ गर्छौँ। फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गर्ने तपाईहरुको भिडियो फोनमा सेभ हुनेछ। ओके, फोनमा सेभ भइसकेपछि हेर्न सक्नुहुन्छ मेरो यहाँ भिडियो आइसकेको छ, यस्तो टाइपको रहेछ। अब नेक्स्ट भनेको हामीले यसमा चाहिँ यस्तो टाइपको इफेक्ट दिन जाँदैछौँ, जुन चाहिँ हामीले इन्स्टाग्राम इफेक्ट रहेको छ। यो इन्स्टाग्राम इफेक्ट कसरी दिने त्यसको लागि तपाईहरुले इन्स्टाग्राम एपलाई सबभन्दा फर्स्टमा अपडेट गर्नु होला। ओके, इन्स्टाग्राम एपलाई तपाईहरुले अपडेट गरेर यहाँ इन्स्टाग्राममा जानु होला। इन्स्टाग्राम एपमा तपाईहरु आइसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि रिलमा जानु होला। ओके, रिलमा गइसकेपछि अब तपाईहरुले यहाँ आफ्नो सुट गरेर पनि यहाँ त्यस्तो टाइपको इफेक्ट एड गर्न सक्नुहुन्छ वा तपाईहरुले अघि बनाए जस्तै भिडियो बनाएर त्यसमा इफेक्ट एड गर्न सक्नुहुनेछ। र हाम्रो इन्स्टाग्राम आइडी चाहिँ न्यू टेक सपोर्ट वाइटी रहेको छ, @न्यू टेक सपोर्ट वाइटी। तपाईहरुले त्यहाँबाट फलो गरेर कुनै पनि प्रब्लम छ भने तपाईहरुले त्यहाँबाट मेसेज गरेर मसँग पर्सनली कनेक्ट हुन सक्नुहुनेछ। अब तपाईहरुले यहाँ रिलमा आइसकेपछि सबभन्दा फर्स्टमा यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनेरि तपाईहरुले भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मेरो यो भिडियो रहेको छ जुन ओके, तपाईहरुले यो भिडियो जुन एड गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गरेर यहाँ माथि एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ भिडियो चाहिँ तपाईहरुको आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ इफेक्ट हाल्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले यहाँ यो इफेक्टको अप्सन रहेको छ, यो चाहिँ यसलाई क्लिक गर्नु होला। यसलाई तपाईहरुले क्लिक गरिसकेपछि यहाँ सर्च गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी यहाँ मैले फेभरेट बनाएर राखेको छु। तपाईहरुले यहाँ सर्चमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ सर्चमा चाहिँ ओएलडी ओल्ड फिल्म लेख्नु होला। ओल्ड फिल्म सर्च गर्नु होला। सर्च गरेपछि तपाईहरुले थुप्रै ओल्ड फिल्म पाउन सक्नुहुन्छ, तर जुन ट्रेन्डमा रहेको छ त्यो चाहिँ यो इफेक्ट रहेको छ। यसलाई तपाईहरुले क्लिक गर्नु होला। तपाईहरुले यहाँनेरि आइसकेपछि यहाँ फेभरेटमा क्लिक गर्नु होला ताकि तपाईहरुको यो फेभरेटमा बस्नेछ। फेभरेटमा बसिसकेपछि अब तपाईहरु यहाँ ब्याक जानु होला। ब्याक गएपछि सिम्पली यहाँ नेक्स्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो भिडियो यहाँ आइसकेको छ, तर यसमा कुनै पनि इफेक्ट छैन। यसको लागि तपाईहरुले यहाँ माथि इफेक्टमा क्लिक गर्नु होला। ओके, तपाईहरुको यहाँ भिडियो आउनेछ। मैले साउन्ड चाहिँ अहिले म्युट गरिदिएको छु, किनभने यहाँ साउन्ड आउनेछ, त्यही भएर मैले अहिले म्युट गरेको छु। तपाईहरुले यहाँ सिम्पली यो इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा तपाईहरुले क्लिक गरिसकेपछि तपाईहरुको जुन अघि फेभरेट गर्नुभएको थियो यहाँ सेभ गर्नुभएको इफेक्ट यहाँनेरि आउनेछ। तपाईहरुले यसलाई जस्ट क्लिक गर्न सक्नुहुनेछ। क्लिक गर्ने बित्तिकै तपाईहरुको भिडियोमा यस्तो टाइपको इफेक्ट आउनेछ। ओके, साउन्ड मैले यहाँबाट दिन सक्छु। तपाईहरुले साउन्ड चाहिँ म्युट नगर्नु। ओके, साउन्ड तपाईहरुले दिन सक्नुहुन्छ वा तपाईहरुले म्युट नगर्दाखेरि तपाईहरुले साउन्ड फेरि पनि एड गर्नु पर्दैन। अब तपाईहरुले सिम्पली यहीँबाट आफ्नो इन्स्टाग्राममा पोस्ट गर्न सक्नुहुन्छ नेक्स्ट गरेर, वा तपाईहरुले यहाँ माथि सेभको अप्सन रहेको छ, यो अप्सनमा क्लिक गरेर तपाईहरुको यो भिडियो चाहिँ प्रोसेसिङ भएर फोनमा सेभ हुनेछ।
ओके फाइनली हेर्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ फोनमा सेभ भइसकेको छ। सेभ भइसकेपछि हाम्रो भिडियो कस्तो बनेको छ तपाईँले यहाँनिर लाइभ देख्न सक्नुहुनेछ। यस्तो टाइपको भिडियो रहेको छ र भिडियो तपाईँलाई कस्तो लाग्यो, युजफुल लागेमा भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। र यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू आउने दिनमा मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला, ताकि तपाईँले आउने दिनमा कुनै पनि नयाँ अपडेटहरू सबभन्दा पहिले पाउनुहुनेछ। नेक्स्ट भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।